दर्शक महानुभावहरू कोरोनाको समयमा धेरैजसो मानिसहरू काम गर्न बाहिर जान नै डराउँछन् अनि घरमै बसेर केही व्यवसाय गर्ने सोच बनाउँछन्। त्यस्तो बेला एउटै मात्र कुरा मनमा आउँछ कि थोरै लगानीमा सञ्चालन गरेर अत्याधिक मुनाफा आर्जन गर्ने त्यस्तो कुनै बिजनेस छ त? दर्शक महानुभावहरू अवश्य पनि छ। नेपालमा घरमै बसेर सञ्चालन गर्ने कैयौँ व्यवसायहरू छन्। तीमध्ये फुलबत्ती बनाउने व्यवसाय पनि एक हो। यो व्यवसाय कसरी सञ्चालन गर्ने, यो व्यवसायबाट के कति नाफा कमाउन सकिन्छ अनि मिसिन कहाँ र कति मूल्य पर्छ, यी सबै कुराहरू म यस भिडियो मार्फत जानकारी दिनेछु। तर भिडियोलाई सुरु गर्नु अघि यदि तपाईँ हाम्रो लर्निङ नेपालमा नयाँ हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, अहिले नै सब्सक्राइब गर्नुहोस् र साथै छेउमा रहेको घन्टी बजाई सँगै आउने बपअपमा अरमा क्लिक गर्नुहोला सबैभन्दा पहिला रोचक तथ्य र ज्ञानमूलक भिडियो हेर्नको लागि। दर्शक महानुभावहरू, सबैभन्दा बढी नेपालमै हिन्दू धर्म मान्नेहरू छन्। त्यहाँमाथि झन हाम्रो देश नेपालमा मन्दिरै मन्दिर छ। अनि अर्को कुरा, हिन्दू धर्ममा हरेक कार्य कर्म पूजा जेसुकै गर्दा पनि दियो बाल्ने परम्परा छ। त्यसैले फुलबत्ती बनाउने व्यवसाय लाखौँ कमाउँछ भन्दा दुई मत नहोला। किनभने मन्दिरै मन्दिर भएको देशमा अनि 81% हिन्दू धर्म मान्ने मानिसहरू भएको ठाउँमा यो व्यवसाय नचल्ने त कुरै भएन। व्यस्तताले भरिएको यो समाजमा अब कसलाई फुर्सद छ र फुलबत्ती बनाएर बस्ने? बजारमा गयो 20-30 रुपियाँ तिरो अनि एक प्याकेट सजिलै आइहाल्छ नि। अब यति भन्दैमा तपाईँहरूले बुझिसक्नुभयो होला यो व्यवसायबाट कति नाफा कमाउन सकिन्छ भनेर। अनि यो व्यवसाय सञ्चालन गर्न तपाईँहरूलाई मात्र एउटा मिसिन भए पुग्छ। अनि त्यो मिसिनहरूको प्राइस भने तपाईँ कति क्वान्टिटीको मिसिन खरिद गर्नुहुन्छ त्यसैमा भर पर्छ। त्यही पनि यसको प्राइस 40,000 पनि पाउन सक्नुहुन्छ। पूजा गर्नका लागि डल्लो वा लाम्चो दुवै बत्तीहरूको प्रयोग गरिन्छ। डल्लो बत्ती बनाउने अनि लाम्चो बत्ती बनाउने मिसिन फरक फरक हुन्छ। डल्लो बत्ती बनाउन यहाँ भिडियोमा देखाए जस्तै औँलाले कपास च्यापेर मिसिनमा छोएपछि केही सेकेन्डभित्र नै फुलबत्ती बनेर तयार हुन्छ। अनि लाम्चो फुलबत्ती बनाउनका लागि भने एकातिरबाट कपास हालेपछि अर्कोपट्टिबाट तयारी अवस्थामा बत्ती बन्छ। अनि यसमा प्रयोग हुने कपास भने प्रति किलो 300-600 सजिलैसँग बजारमा खरिद गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, एउटा म्यानुअल मिसिनबाट प्रति मिनट 30-35 फुलबत्ती बनाउन सकिन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले अर्को बुझ्नै पर्ने कुरा भनेको, 1 किलो कपासबाट 125 प्याकेट भन्दा बढी बनाउन सक्नुहुन्छ, जुन प्याकेटलाई तपाईँहरूले बजारमा ₹20 सजिलैसँग बेच्न सक्नुहुन्छ। यति भन्दा बुझिसक्नुभयो होला यो व्यवसायबाट कति नाफा कमाउन सकिन्छ भनेर। यसरी तपाईँहरूले आफ्नै घरमा बसेर पनि दैनिक 3-4,000 सजिलैसँग कमाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो अनि यो व्यवसायका लागि चाहिने मिसिनहरू कहाँ पाइन्छन् भनेर खोजी गर्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, किनभने मैले यस भिडियोको डिस्क्रिप्सनमा मिसिन पाउने ठाउँको सम्पूर्ण कुराहरू दिएको छु। दर्शक महानुभावहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गरी हामीलाई भन्नुहोस्। तपाईँको अति नै बहुमूल्य समय दिएर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।